गाइज, नमस्ते। स्वागत छ यहाँलाई मेरो सानो भ्लग लिएर आइरहेको छु। आज चाहिँ मेरो गार्डनिङको भ्लग सुरु गरिरहेको छु हैन। सो म चाहिँ विन्टरमा मैले सबै मेरो अकबरहरूलाई यहाँ थन्काएर राखेको थिएँ। अब आजबाट चाहिँ म यिनीहरूलाई बाहिर निकाल्दैछु। सो मेरो चाहिँ अब समर भाइब्स सुरु भइसक्यो हैन। समर लागिसक्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ लागेको छ कि छैन? सो आज चाहिँ म मेरो गार्डनिङको भ्लग लिएर आएको छु। सो हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त भन्दै मेरो गार्डनिङ सुरु गरेँ है त। अब म यिनीहरूलाई बाहिर निकाल्छु। सो हाम्रो चाहिँ सबै जाडो महिनाभरि चाहिँ ग्रिन हाउसमा लिएर राख्छौँ र समर भएपछि चाहिँ सबै यहाँ यो चाहिँ सबै काँक्राको बिउ हैन, सिमीको बिउ, टमाटरको बिउहरू पनि यहाँ सुरु गरिरहेको छ हाम्रो गार्डनरले। सो मेरो चाहिँ यो मात्रै हो यहाँ राख्ने ठाउँ हैन। म चाहिँ अरू मेरो बिउहरू चाहिँ मैले घरभित्रै उमारेको छु। सो हेरेर इन्जोय गर्नु होला है त भन्दै अब सुरु गर्छु है म। फाइनली मैले चाहिँ यो विलब्यारोमा मेरो पुरानो बोटहरू ल्याएँ हैन। सो यसपालि चाहिँ म यो दुईवटा मात्रै राख्नेवाला छु। यिनीहरू सबै म अहिले अर्को नयाँ उमारेको छु, माथि घरभित्र छ, तिनीहरूलाई त्यहाँ हाल्नेवाला छु। र यहाँ मेरो सागको बिउ पनि सार्ने बेला भइसक्यो। जम्मा 2 खालको साग गरेको, अलिक ढिलो र छिटो गरेछु मैले। अब चाहिँ भर्खर यहाँ हुँदैछ कालो खालको चाहिँ रायोको साग। यति चाहिँ यहाँ सार्नु पर्यो, त्यो उम्रेकोलाई चाहिँ उता सार्नु पर्यो। त्यहाँ धनियाँ अलिकति उम्रिँदैछ है। ल मेरो चाहिँ मैले चाहिँ हिजो गार्डनिङ सेन्टरबाट फुलहरू ल्याएर सबै रोपिसकेको छु। यहाँ ह्याङ्गिङमा पनि लगाइसकेको छु होइन। अब यो फुल्नु थालेपछि राम्रो हुन्छ। अहिले त अब अभियसली अब होइन त्यति साह्रो खासै केही देखिँदैन। यो फैलिएर फुलेर पछि मात्रै राम्रो देख्ने हो नि त। सो मेरो चाहिँ हिजोबाट गार्डनिङ सुरु भइरहेको छ। हिजो चाहिँ मैले दिनभरि यो फुलहरूलाई मल लगाएर उयोहरू गरेर सारेँ होइन। हिजो यहाँ मैले यस्तो दामी दामी फुलहरू ल्याएको थिएँ नि त, ती धेरै फुलहरू होइन। जम्मा 6-7 बट्टा ल्याएर रोपेँ। अब सुरु गरेँ। ल ढिलो नगरिकन सुरु गर्छु है त मेरो भ्लग। हेरिदिनु होला होइन। र पछि म यो सप्रेपछि फैलेपछि ठुलो भएपछि कस्तो हुन्छ त्यसको पनि अपडेट दिँदै गर्छु है। सो मैले चाहिँ मल यो युज गर्न आँटिरहेको छु सागको लागि। र यो चाहिँ मैले टिकटकबाट मगाएको कम्पोस्ट मल आधी चलाइसकेँ हिजै। फुलहरू रोपेँ र अब आधी चाहिँ यहाँनिर फिल गर्नेवाला छु। यो चाहिँ मेरो लास्ट इयरको पुदिनाहरू हो, यत्रो भएछ। अब यसलाई म भोलि चाहिँ म करेला, चुचे करेला, घिउबोडी, भेन्डीहरू पनि सार्छु। आज चाहिँ म रायो साग मात्रै गर्नेवाला छु यहाँ। सुटिलो नगरिकन सुरु गरेँ है त मेरो ब्लग। मैले मेरो सानो सानो पटबाट चाहिँ मेरो करेलालाई चाहिँ मैले ठुलो पटमा सारेँ यसलाई चाहिँ होइन। म चाहिँ मेरो गार्डनिङ सेन्टरबाट मैले अकबरहरू मुनि मेरो गार्डनमा ल्याएर राखिरहेको छु, मैले ग्रिन हाउसबाट ल्याएर। सो यहाँ मैले झ्यालमा रोपेको सानो पटमा राखेको अकबरहरू सबै मुनि पुऱ्याइसकेँ। यिनीहरूलाई चाहिँ म अहिले लादिनँ किनभने मैले अस्ति 1 महिना अगाडि मात्रै यत्रै बोट चुचे करेलाको बोट 2टा मऱ्यो, बोडीको सिमीको पनि मऱ्यो है। यो करेला चाहिँ मैले एकदम जोगाएर रोपेको छु, त्यही भएर यसलाई चाहिँ म लादिनँ अहिले। अब यिनीहरूलाई चाहिँ म अबको मेको दोस्रो हप्तातिर मात्रै निकाल्छु। अब जान्छु म मेरो आएको खुर्सानीहरूलाई नयाँ मल माटो हाल्नु, मेरो सागहरू सार्नु जाँदैछु होइन। म चाहिँ अब मुनि जान्छु। यहाँको अघि भर्खर अकबरहरू सबै मुनि पुऱ्याइसकेँ होइन। यो चाहिँ अब अहिले भरे आएर सफा गर्छु। यो अस्तिको त्यो चुचे करेला मरेपछि मैले फेरि अर्को रोपेको होइन। यो पनि यत्रो भएको छ अहिले, बोडी पनि यत्रो भएको छ। मैले चाहिँ अहिले चाहिँ आजको मेरो गार्डनिङ चाहिँ भेन्डी प्लस अकबरे र रायोको सागलाई मात्रै फोकस छ मेरो होइन। यिनीहरूलाई चाहिँ म अब मेको दोस्रो हप्ता मात्रै मुनि लान्छु र यिनीहरूलाई ठुल्ठुलो पटमा लाउनेवाला छु। अहिले चाहिँ यिनीहरू सानसानै छ नि त, अकबरी मात्रै ठुलो झ्याङ्गेर त्यसलाई चाहिँ ठुलो पटमा लगाइराखेँ। अब जान्छु मुनि है। यो चाहिँ अहिले भरे आएर सफा गर्छु। मेरो अर्को साथीहरू हेरेर इन्जोय गर्नु होला। तपाईँहरू पनि यहाँ युकेमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ ठिक्क स्टार्ट भयो कि होइन। घरभित्र राखेको, गार्डनिङ सेन्टरतिर राखेको, ग्रिन हाउसतिर राखेको बिरुवाहरूलाई चाहिँ बाहिर निकाल्ने बेला ठ्याक्कै सुरु भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यही भएर सुरु गरेँ। अस्ति 1 महिना अगाडि नै मैले चाहिँ चुचे करेलाहरूलाई मजाले फैलिसकेको थियो, फुल्नु थालिसकेको थियो।
भयो होला भनेर निकालेको सबै मऱ्यो क्या। त्यही भएर म चाहिँ 1 महिना त्यो पर्खेको। अब चाहिँ भयो होला, अब चाहिँ होप मर्दैन होला जस्तो फिल भइरहेछ होइन। लेट्स सी हेरौँ। यत्रो मेहनत गरेर यस्तो गरेर जोगाएको अरू मरिदियो भने त फेरि गार्डनिङ गर्नु जोस जाँगर मर्छ क्या। त्यही भएर पहिला चाहिँ म खुर्सानीहरूलाई गर्छु होइन, मजाले गर्छु है। हेरौँ मैले अस्ति काटिसकेको हो, काटेर त्यो पलाएको छ। अब यसमा चाहिँ मलहरू एड गर्छु। सो यो अकबरेमा चाहिँ कुन मल लगाउँदा एकदम राम्रो हुन्छ, कुन मल लगाउँदा खुर्सानी एकदम पिरो हुन्छ भनेर चाहिँ चिकन म्यानर लेख्नु पर्दो रहेछ कि एकदम राम्रो रहेछ। मैले लास्ट इयर मैले एकदम पिरो पिरो बनाएर खाएको थिएँ। सो यसमा पनि त्यही चिकन म्यानरै हाल्नेवाला छु। खुर्सानी चाहिँ एकदम पिरो र एकदम मजाको ठुल्ठुलो बनाउने भाँचे छ। यस्तो मेहनत गरेर कसरी पिरो हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँले पिरो लाउनु सक्नुहुन्छ कि खुर्सानीमा चाहिँ एकदम राम्रो। खुर्सानी रायो सागमा चाहिँ एकदमै राम्रो हुने रहेछ। अब चाहिँ मैले रोपेको थिइनँ, अब यसपालि चाहिँ मैले करेलाहरू रोपेको छु। मैले चाहिँ हेर्छु होइन। तर यो चिकन म्यानरहरू चाहिँ काँक्रा अनि यो लौकाहरूमा चाहिँ नहाल्नु अरे तितो हुन्छ अरे भनेर सुनेको थिएँ मैले गार्डनिङ गर्ने उयोहरूमा भिडियोहरूमा देखेको थिएँ। म काँक्राहरूमा चाहिँ हाल्दिनँ र हप्तामा एकचोटि यो टमेटो यो होइन पानीमा घोलेर यो चाहिँ सुरुमा रोप्नुभन्दा अगाडि नै बिरुवामै हाल्नुपर्ने रहेछ। यसले चाहिँ जरा पर्ने रहेछ। मैले पनि सिक्दैछु फोनमा। यो भयो होइन, 1 हप्ता यो हाल्ने, अर्को हप्ता यो हाल्ने। अनि यसो किरालाई लाग्यो भने पुतलीहरूले अन्डा पार्छ नि त। यो चाहिँ रायो सागमा एकदम राम्रो हुँदो रहेछ। मैले लास्ट इयर गरिकन थालेको होइन। अहिले चाहिँ जराको लागि हो कि यत्रो दुःख गरेर यत्रो मिहिनेत गरेर यत्रो पैसा खर्च गरेर होइन रोप्दाखेरि जे होस् परिणाम पनि राम्रै आइदिन्छ र खुसी लाग्छ। जाँगर चल्छ होइन, रोप्नु मनपर्छ। त्यही हो। नेपालमा हुँदाखेरि जोत गोडमेल गर्नु ओ माई गुडनेस के गरेको यो लाउनु यो पापाको हो नि त। अनि पापाको लाउनु हो नि मैले। ओके थ्याङ्क यू हनी। ए तिमी लाउने थियो ओके ल जाऊ। ऊ ला माटो लाग्यो। ऊ पर लगाएर राख्नु न जानु त। यसलाई पर लगाएर राख्नु घाममा आएछ। भुइँ बस है ल। त्यो कहाँ भुइँमा राखेको त्यो भुइँ राख्नु हुँदैन त्यो है टेरिकी। ल फाइनली मैले चाहिँ आज होइन समर सुरु स्टार्ट गरेँ हो। सागहरूलाई यहाँ सारेँ यतिलाई होइन। त्यहाँ चाहिँ अब त्यहाँ अर्को उम्रिन्छ कालो खालको साग, त्यहाँ सार्नुलाई रेडी बनाइरहेको छु। त्यहाँ मेरो अकबरेहरूलाई मैले नयाँ रुख दिएको छु, नयाँ घर नयाँ भाडा दिएको छु भनौँ न। माथिबाट सारेर यति चाहिँ अटेन धेरै भयो होइन। र यो एउटा चाहिँ मैले मेडिस्टोन पठाइदिनु पऱ्यो भनेर अस्ति पनि लगिदिएको छु, छोड भयो अरे मेरो देखाइलाई। सो त्यहाँ रेडी बनाइदिइरहेको छु। भेन्डीलाई यहाँ रोपेको छु। अकबरेहरू यो र यो चाहिँ पुरानै बोट हो, पुरानै बुट्टा हो। यो चाहिँ सबै नयाँ सारेको छु। त्यसै हेरौँ कस्तो हुन्छ। यो चाहिँ मेरो पैसाको पुदिना भयो। यति उब्रेको छ मलहरू। अब करेला चुचे करेला घिउबोडी चाहिँ यहाँ अब हप्ता दिन पछाडि सार्नेवाला छु। रायो साग नि त आजको सबै यो चाहिँ यहाँ चाहिँ अर्को उम्रिँदैछ त। यो मैले अलिक 1 हप्ता पछाडि रोपेको हो, त्यो छरेको हो। त्यसको लागि चाहिँ यहाँ रायो साग रोप्दैछु। दामी मेरो गार्डनिङ पनि मैले हिजो सबै रोपिसकेँ फुलहरू होइन। ह्याङ्गिङ फ्लावर लगाइराखेको छु। यहाँनिर मेरो पुरानो बोटहरू फालेर नयाँ हालेको छु फुलहरू सबै। चिल्लो पार्टीहरू पनि इन्जोय गर्दैछन्। के हो अन्डा चाहिँ के पारेको स्विमिङ जाडो हुन्छ चिसो छ पानी। प्लिज मेरो मेरो कतिको उयो हुन्छ फल्छ हुन्छ होइन। म अपडेट दिँदै गर्छु। माया गरिदिनु होला मेरो यो नयाँ सानो गार्डनिङ भ्लगलाई। मैले भर्खर स्टार्ट गरेको मेरो सुरु भ्लग हो यो चाहिँ होइन। मेरो गार्डनिङ कुकिङको आउँछ। र आज चाहिँ मैले फर्स्ट मेरो गार्डनिङको हालेको छु। सो माया गरिदिनु होला आशा छ भन्दै आजलाई बाई बाई।